नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। चुनाव आउन 17 दिन बाँकी रहँदा दलहरूले थाले खुला प्रचार। निर्वाचन आचार संहिता नतोड्न आयोगको आग्रह। शीर्ष नेताहरूलाई देश दौडाहाको चटारो। प्रधानमन्त्री देउबा डडेलधुरामा। एमाले भोलि दार्चुलाबाट चुनावी अभियान थाल्ने। प्रदेशमा 5 भन्दा बढी मन्त्रालय नराख्न संसदीय विशेष समितिको सिफारिस। व्यवस्थाप्रति वितृष्णा बढ्नेमा सचेत रहन आग्रह। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको हत्या प्रयास। र्यालीमा सहभागी हुँदै गर्दा गोली प्रहार, अन्य केही घाइते। र 3 खेल जित्दै पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा मध्य प्रदेशले प्रदेश 1 लाई हरायो। निर्वाचन आयोगले आसन्न आम निर्वाचनका लागि राजनीतिक दलहरूलाई खुला प्रचार-प्रसारको अनुमति दिएको छ। आयोगले अनुमतिपछि अब दलहरूले मक्सिर 1 गतेसम्म खुला रूपमा चुनावी प्रचार-प्रसार गर्न पाउनेछन्। खुला प्रचारमा दल, उम्मेद्वार र भातृ सङ्गठनहरूले जुलुस, र्याली, आमसभा सहितका कार्यक्रम गर्न पाउनेछन्। आसन्न आम चुनावलाई लक्षित गर्दै आचार संहिता कार्यान्वयनमा कडा बनेको निर्वाचन आयोगले दलहरूलाई खुल्ला प्रचार प्रसारको अनुमति दिएको छ। आयोगको अनुमतिपछि अब दल, उम्मेद्वार र भातृ सङ्गठनहरूले जुलुस, र्याली, आमसभा, कोणसभा र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न पाउनेछन्। तर यो निर्वाचन आचार संहिताको परिधिभित्र रहेर गर्नुपर्ने आयोगले जनाएको छ। यदि खुला प्रचार प्रसारका बेला पनि आचार संहिता उल्लङ्घन गरेको पाइएमा कारबाही गर्ने आयोगको चेतावनी छ। आचार संहिताले नगर्न भनेका कुराहरू भन्न पाइँदैन, त्यस्ता खालका कुरा लेख्न पाइँदैन, त्यस्ता खालका आश्वासन दिन पाइन्न भनेका कुरा दिएपछि त आयोगले सोध्नु पर्यो नि। आयोगले आफ्नो दायित्व त पुरा गर्नु पर्यो। गर्न हुन्न भनेका कुरा गरेपछि त सोध्नु पर्यो। खुला प्रचार प्रसारका बेला दल, उम्मेद्वार, भातृ सङ्गठनहरूले चुनावी कार्यक्रमका लागि 24 घण्टा अघि प्रहरी प्रशासनलाई जानकारी गराउनु पर्ने व्यवस्था आयोगले गरेको छ। आयोगले चुनावलाई स्वच्छ बनाउन आचार संहिता कार्यान्वयनका लागि चुनावी प्रचार प्रसारमा अंकुश लगाएको बताएको छ। तर कारबाही गर्ने मामिलामा आयोग पूर्वाग्रही बनेको आरोप लाग्दै आएको छ। आयोगले कोही पनि कसैलाई पनि काखा र पाखा नगरिकन समान व्यवहार गरेर र यो लेभल प्लेइङ फिल्ड सबैको लागि समान खेल मैदान बनोस्, स्वतन्त्र उम्मेदवार, प्रतिपक्षमा सत्तारूढमा बसेका सबैलाई समान व्यवहार गरेर निर्वाचनको तोकिएका नियमहरूभित्र रहेर सबै चल्नुपर्छ भन्ने मान्यतामा आधारित रहेर आयोगले चाहिँ ती मान्यताको विपरीत भएको काममा जोसुकै होस् सोधेको छ र नियमभित्र बसेर गरेका काममा चाहिँ आयोगले सोधिराख्नु परेन। त्यसैले यो भित्र रहेर आयोगले काम गरेको छ। आयोगले खुला रूपमा प्रचार प्रसारका लागि 17 दिनको समय दिएको छ। साथै खर्चको विवरण निगरानी गर्ने समेत जनाएको छ। आयोगले दलहरूले गर्ने चुनावी सभाको अनुगमन गर्न सुरक्षा निकायहरूलाई समेत परिचालन गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। यसैबीच निर्वाचन आयोगले चुनावी प्रचार प्रसार गर्दा आचार संहिता पूर्ण पालना गरी स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गराउने कार्यमा सहयोग गर्न अपिल गरेको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दल प्रचार प्रसारमा जुटिरहेका बेला आयोगले पूर्ण रूपमा आचार संहिता पालना गर्न सबैलाई सचेत गराएको हो। समितिका संयोजक समेत रहेका आयुक्त रामप्रसाद भण्डारीले मतदान हुनुभन्दा 17 दिन अघिबाट निर्वाचन प्रचार प्रसार गर्न पाइने व्यवस्था अनुरूप आचार संहिता पालना गरी स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गराउने कार्यमा सहयोग गर्न राजनीतिक दल र उम्मेद्वारहरूसँग अपिल गर्नुभएको छ। 17 दिन निर्धारण गरेको कसरी यसलाई व्याख्या गरौँ भन्नु होला भने हामीले पहिला चाहिँ विभिन्न तरिकाले विभिन्न ठाउँ व्याख्या हुँदै गए र हामी आयोग बसिसकेपछि अब हाम्रो हुने निर्वाचन कहिले हो? मङ्सिरको 4 गते।
4 गते बिहान 7 बजे मतदान सुरु हुन्छ। बिहान 7 बजे मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडिदेखि मतलब त्यो जतिखेर मतदान सुरु हुन्छ नि त्यसमा चाहिँ त्यसको 48 घण्टा अगावै चाहिँ प्रचार प्रसार गर्न पाइँदैन भनेर निर्वाचन कसुर तथा सजाय ऐनले व्यवस्था गरेको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतदान बिहान 7 बजे सुरु हुने र मतदान सुरु हुनु पूर्वको 48 घण्टा उम्मेदवार र राजनीतिक दलले चुनावी प्रचार प्रसार गर्न पाउने पनि उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले प्रचार प्रसारको अनुमति दिएपछि प्रमुख दलका शीर्ष नेताहरू चुनावी मैदानमा सभासहित कार्यक्रमका लागि देश दौडाहामा निस्किएका छन्। खुल्ला प्रसारका लागि आयोगले तोकेको 2 हप्ताको समयलाई उपभोग गर्ने रणनीति सहित शीर्ष नेताहरूले मतदाताको घर दैलोसम्म पुग्ने गरी चुनावी कार्यक्रमहरू तय गरेका हुन्। चुनाव प्रचारका लागि निर्वाचन आयोगले दिएको 2 हप्ताको समयलाई उपयोग गर्न प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरा पुगेका छन्। डडेलधुरामा देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले समेत सभापति देउवाको स्वागत गरेका छन्। गठबन्धनका कार्यकर्ताहरूसँगै उभिएर ढकालले देउवाको स्वागत गरेका हुन्। मतदातासँग भोट माग्न गृह जिल्ला पुगेका देउवाले त्यहाँ रहँदा चुनावी सभामा सहभागी हुने तालिका छ। बिहिबार अमरगढी नगरपालिकाका मतदातासँग भोट मागेका देउवाले 18 गते शुक्रबार नवदुर्गा गाउँपालिका र 19 गते अजयमेरु गाउँपालिकाका मतदातासँग भेटघाट गर्ने कार्यक्रम छ। यस्तै 20 गते आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका मतदातासँग भोट मागेपछि देउवा काठमाडौँ फर्किनेछन्। काठमाडौँ फर्केपछि थप कार्यक्रम तय हुने देउवाको सचिवालयले जनाएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी सभाहरूलाई सम्बोधन गर्न शुक्रबार उपत्यका बाहिर जाँदैछन्। देश दौडाहाको पहिलो दिन शुक्रबार अध्यक्ष ओलीले सुदूरपश्चिमको दार्चुलाबाट चुनावी अभियानको सुरुवात गर्दैछन्। ओलीले बैतडी र कञ्चनपुरमा हुने चुनावी सभालाई समेत सम्बोधन गर्ने कार्यक्रम छ। सुदूरपश्चिमपछि ओलीले कर्णालीको सुर्खेत र दैलेखमा आयोजना हुने चुनावी सभालाई समेत सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि लुम्बिनी प्रदेशका कार्यक्रम सकेर ओली मधेसको जनकपुर सहितका कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि प्रदेश 1 का कार्यक्रममा सहभागी हुने गरी कार्यक्रम तय भएको एमालेको प्रचार विभागले जानकारी दिएको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने पछिल्ला केही दिनदेखि आफ्नो निर्वाचन क्षेत्रमै केन्द्रित छन्। आफ्नो क्षेत्रका मतदातासँग भोट माग्न व्यस्त रहेका दाहाल र नेपाल गठबन्धनको बैठकपछि अन्य क्षेत्रका कार्यक्रममा सहभागी हुने बताइएको छ। प्रधानमन्त्री देउवा गृह जिल्लाबाट फर्किएपछि गठबन्धनको बैठक बसेर संयुक्त सभा वा दोस्रो चरणका चुनावी कार्यक्रम तय गर्ने सत्ता गठबन्धनको तयारी छ। यस्तै शीर्ष नेतालाई देशव्यापी प्रचारमा सहभागी गराउन एमाले र कांग्रेसले निर्वाचन आयोगबाट हेलिकप्टर प्रयोगको अनुमति समेत लिइसकेका छन्। यता अन्य दलका शीर्ष नेताहरू समेत चुनाव केन्द्रित अभियानमा व्यस्त छन्। जसपा अध्यक्ष उपेन्द्र यादव अहिले आफ्नो निर्वाचन क्षेत्रमा मतदाता भेटघाट र घरदैलो कार्यक्रममै व्यस्त छन्। उनी केही दिनमा काठमाडौँ आएर घोषणा पत्र सार्वजनिक गरेपछि फेरि जिल्ला दौडाहामा निस्किनेछन्। त्यस्तै लोसपाका अध्यक्ष महन्त ठाकुर पनि आफ्नो निर्वाचन क्षेत्रमै रहेको लोसपाले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू पनि चुनावी अभियानमा व्यस्त देखिएका छन्। लिङ्गदेन पनि घोषणा पत्र सार्वजनिक गर्न काठमाडौँ आएर फेरि जिल्ला फर्किएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनको माहौल बढ्दै गएको छ। निर्वाचन आयोगले खुल्ला प्रचारका लागि अनुमति दिएपछि उम्मेद्वार चुनावी सभामा व्यस्त हुन थालेका हुन्। दलका उम्मेद्वारहरू बाहेक यसपालिको चुनावमा स्वतन्त्र उम्मेदवारी दिने लहर समेत देखिएको छ। देशभरबाट 867 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। आम चुनाव आउन 2 साता बढी समय बाँकी रहेका बेला उम्मेद्वारको चहल पहल बढेको छ। चुनावमा सरकारमा रहेका दलहरू गठबन्धन बनाएर होमिएका छन्।
एमाले समेत गठबन्धन बनाएर चुनावमा सहभागी हुँदैछ। यता स्वतन्त्र उम्मेद्वारको लहर समेत यसपालिको चुनावमा देखिएको छ। काठमाडौँ सहित देशका अन्य क्षेत्रमा समेत स्वतन्त्र उम्मेद्वारको संख्या बाक्लो छ। स्थानीय तहको चुनावी परिणामपछि देशैभर युवाहरूको स्वतन्त्र उम्मेद्वारी दिने होडबाजी नै चलेको छ। तर स्थानीय तहको चुनावमा जस्तो परिणाम आउनेमा भने विश्लेषकहरू शंका गरिरहेका छन्। यो राजनीतिलाई नै ओलटफेर हुने गरी संसदमा ठूलो संख्यामा भोलि सरकार निर्माण वा राष्ट्रिय राजनीतिमै परिवर्तन हुने गरी उहाँहरूको उपस्थिति हुँदैन। यति मात्रै हो, तपाईँको आजका मितिमा स्वतन्त्रले जनताको बिचमा गएर स्वतन्त्रको उपस्थितिले केही मत काटेर एउटा पार्टीको उम्मेदवार जित्नेमा त्यो मत काटेको कारणले अर्को पार्टीको उम्मेदवार जित्ने खालको त्यो खालको स्थिति चाहिँ हुनसक्छ। निर्वाचन परिणाम भनेको एउटा पार्टीले जित्नुपर्ने ठाउँमा अर्कोले जित्ने गरी त्यो खालको अथवा एउटाको प्रभाव भएको ठाउँमा त्यो प्रभावलाई उठेको स्वतन्त्रको त्यो प्रभाववालाको मत काटेपछि अर्को पार्टीको मत माथि आएर यसरी जित्ने खालको स्थिति हुनसक्छ। स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वार भएर चुनाव जितेका काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका हर्क साम्पाङ राईका पक्षमा देखिएको जनमतले आम चुनावमा समेत स्वतन्त्रको लहर चलेको कतिपयको आकलन छ। यता मंसिर 4 मा हुने चुनावका लागि स्वतन्त्र उम्मेद्वारी दिएकाहरूसँग मतदाता भने आशावादी देखिएका छन्। दलहरूले केही गर्नु भएको छैन हैन त। अब नयाँ पार्टीहरूले बालेनले धेरै गर्नुभएको छ, अझै त्यस्तै स्वतन्त्र पार्टीको साथीहरूले त्यस्तै गरून् भन्ने धारणा लिएको छु मैले। त्यो आशा चाहिँ जागेकै छ। जो राम्रो छ अहिले यहाँ हाम्रो बालेन शाहजीकै हेर्दाखेरि पनि हैन, हर्क साम्पाङ हैन, यिनीहरूको काम हेर्दाखेरि अब फरक कुरो चाहिँ अब स्थानीय र अब माथिकोमा चाहिँ अलिकति फरक होला। स्थानीय तहको चुनावमा जस्तो उल्लेख्य रूपमा स्वतन्त्र उम्मेद्वारले चुनावी परिणाम ल्याउने वा नल्याउने भन्ने विषय चुनाव पछि मात्रै टुङ्गो लाग्नेछ। तर पछिल्लो समय देखिएको स्वतन्त्र उम्मेद्वारीको लहरले भने राजनीतिक दलहरू तरङ्गित बनेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आगामी मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा सबैजसो दलले घोषणा पत्र जारी गरिसकेका छन् भने औपचारिक रूपमा प्रचार प्रसारमा समेत लागिसकेको अवस्था छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, आगामी निर्वाचनबाट के अपेक्षा गर्नु भएको छ? अपेक्षा त हाम्रो त्यस्तो के पनि छैन हैन, अपेक्षा होला जस्तो पनि छैन। अब अहिलेसम्म नभएको अब चाहिँ होला भन्ने कहिले सोच्नु, हामीले सोच्ने चान्सै पाएको छैनौँ हैन र चान्स पाउने त्यति बिना हामीले केही आधार भेटाएकै छैनौँ अहिलेसम्म। अब भयो भने छुट्टै कुरा हुन्, अब भयो भने अबका नयाँ आएर युवाहरू आएर कोहीले केही गर्यो भनेर हो, नत्र भने त के उही त हो नि, हिजो जस्तो थियो आज त भोलि त्यस्तै हो, खानेले खान्छ बस्छ। अब मान्छे यसो विचार गरेरै गर्नु पर्ला। अब सधैँ धोका दिए, काम गरेनन्, झुक्याए, बारम्बार पार्टीहरूले झुक्याइरहेछ। अलिकति योग्य मान्छेलाई चाहिँ विचार गरेर दिनु पर्ला। अब स्वतन्त्र खालको उम्मेदवार गर्ने खालको बालेन जस्तै हैन, अरूले नि त्यस्तै गरून् भन्ने सोचिरहेको छु मैले त। अरू अब पुरानो दलहरूले केही गर्नु भएको छैन हैन त। अब नयाँ पार्टीहरूले बालेनले धेरै गर्नुभएको छ, अझै त्यस्तै स्वतन्त्र पार्टीको साथीहरूले त्यस्तै गरून् भन्ने धारणा लिएको छु मैले। स्वतन्त्रबाटै बढी होला कि जस्तो लाग्छ। भोट काटेर जित्नेले नजित्नेले जित्ने स्थिति आउने देखिन्छ। अपेक्षा कस्तो छ भने हाम्रो अब पुरानै पार्टीका पुरानै मान्छेहरू आउँदाखेरि चाहिँ अलिक गाह्रै होला। उनीहरूले नै ओगटेर बसेका ठाउँमा त अरूले उही ताली बजाउने मात्रै होलान् हैन। तर समग्र युवाहरू आएको खण्डमा र युवाहरूले नेतृत्व गर्न पाएको खण्डमा केही आशा गर्न सक्ने ठाउँहरू चाहिँ छन्। जसले राम्रो काम गर्छ उसैलाई भोट दिने हो। पहिलेका पनि राम्रै छन्, व्यक्ति हेरेर हुन्छ पहिलेको पनि। अब अहिलेका पनि आएका छन्, आउन चाहिँ धेरै किसिमका स्वतन्त्र आएका छन्। अब स्वतन्त्र मध्ये पनि कुन चाहिँ राम्रो हो त छानेर भोट दिन्छ दिँदैन अब त पछि सोच्ने कुरा हो। अब जबसम्म यो दोस्रो पुस्तामा जाँदैन तबसम्म केही होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामी त 48 सालबाट निर्वाचन गरे मान्छे, अब त गर्दा गर्दै कतै पछि नै हामीले मनै मरिसक्यो। निर्वाचनभन्दा अगाडि नै अपेक्षा राख्नु पर्ला नि। उम्मेदवार त नयाँ आउनु पर्यो, पुराना चोरलाई त काम छैन।
पुरानले त देश लुटेर खाइसके सबै। कहिले एमसिसी भन्छ, कहिले अर्को भन्छ, कहिले ओम्निकाण्ड भन्छ, कहिले गिरिबन्धु चिया स्टेट भन्छ, कहिले वाइड बडी भन्छ, सबै लुटेर खाइसके। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा अग्रगामी शक्तिलाई जिताउन सबै लाग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज गोर्खा जिल्लाका संगठनका साझा उम्मेद्वारहरूको परिचयात्मक चुनावी प्रचार प्रसार कार्यक्रममा अध्यक्ष दाहालले राजनीतिक प्रक्रियाको सफलताका निम्ति आर्थिक विकास अपरिहार्य रहेको पनि बताउनुभयो। उहाँले नागरिकको दैनिक जीवनमा परिवर्तन अनुमति दिलाउन नसके राजनीतिक परिवर्तन दिगो नहुने समेत दाबी गर्नुभयो। प्रक्रियाको सफलताको निम्ति आर्थिक विकास अपरिहार्य शर्त छ। यदि हामीले जनताको दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन सकेनौँ, आर्थिक क्रान्तिको खाका कोर्न सकेनौँ भने यो परिवर्तन दिगो हुँदैन। कारण परिवर्तनको दिगोपनको लागि पनि हामीले आर्थिक समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्नुपर्दछ। सोही कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखेर सामाजिक आर्थिक रूपान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। नेपालमा जो राजनीतिक परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा यो परिवर्तनलाई संविधानमा संस्थागत गरिएको छ। यो संविधानको कार्यान्वयन गर्दै हामीले यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखेर यसलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा विस्तारित गर्ने, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने र आम जनतालाई आफ्नो काखमा आफ्नो पोल्टामा के प्राप्त गर्यौं भन्ने खोज्दा त्यसको प्रत्यक्ष अनुभूति दिने र उनको जीवन फेर्ने गरी काम गर्नुपर्ने आवश्यकता छ। एक दशकदेखि काठमाडौँको क्षेत्र नम्बर 4 सबैको ध्यान आकर्षित गर्ने निर्वाचन क्षेत्र बनेको छ। मूलधारका प्रमुख पार्टीबाट शीर्ष भूमिकामा रहेका नेताहरूको प्रतिस्पर्धामा रहेको काठमाडौँ क्षेत्र नम्बर 4 मा यसपालि पनि चर्चा चुलिएको छ। 2074 को निर्वाचन र आसन्न निर्वाचनमा यस क्षेत्रमा प्रमुख प्रतिस्पर्धी पुरानै अनुहार देखिएका छन्। कांग्रेस महामन्त्री गगन थापा र एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईको दोस्रो भिडन्त मङ्सिर 4 मा यसै क्षेत्रमा हुँदैछ। प्रमुख दुई पार्टीबाट एउटै क्षेत्रमा एकल सिफारिसमा थापा र भट्टराई परेका थिए। दुई नेताको नाम ती दल हुनुले दुवै हेभीवेट प्रतिस्पर्धा हुँदैछ। तर क्षेत्र नम्बर 4 का जनता भने नयाँ अनुहार खोज्ने बताइरहेका छन्। एक्साइटेड छु एकदम। अब के राम्रो हुन्छ कि भनेर हैन, सबैजना त्यही त हो नि, के राम्रो नेताहरूले अब राम्रो गर्छ कि भनेर हामी त्यही आस्था हो नि जनताहरू सबै। र हुन त हामी आफ्नो सिद्धान्त आफूमा लगाउला त्यो आफ्नो ठाउँमा छ हैन, तर जहाँसम्म भ्यालीमा चाहिँ बढी सिट स्वतन्त्र आउने बढी सम्भावना देख्छु। थापासँग 3 पटक सांसद भएको अनुभव छ। उनी 2 पटक संविधान सभा सदस्य थिए। साथै उनीसँग संसदीय समितिको सभापति र मन्त्री बनेको अनुभव पनि छ। स्वास्थ्य मन्त्री भएका बेला थापाले अघि सारेको स्वास्थ्य बीमा, सरकारी अस्पतालमा फार्मेसी र मृगौला रोगीलाई निशुल्क डायलिसिस गर्ने व्यवस्था अहिले समेत कार्यान्वयनमा छन्। कांग्रेसको महामन्त्रीमा 14औं महाधिवेशनबाट निर्वाचित भएपछि उनको वरियता पार्टीमा थपिएको छ। उनी आफूसँग जोश र अनुभव भएको भन्दै आफ्नो क्षेत्रका लागि काम गर्ने बताएका छन्। मूल जिम्मेवारी लिनुपर्छ र मेरो प्रयत्न त अब यहाँसम्म नेपालको राजनीतिक दलका शीर्ष नेताले ल्याइपुर्याउनु उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूलाई आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा नै हामी आफै बसेर, कि अरू साथीहरू बस्छन् अरू साथी बसेनन् भने आफै बसेर अब योभन्दा अगाडिको 5 वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्ने हो। आफ्नो एउटा कर्म गर्ने हो। त्यसले फल कसरी दिन्छ त्यो समयले बताउला। तर मेरो आफ्नो उम्मेदवारी म यहाँबाट निर्वाचित भएर गइसके पछाडि मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी अरू जिम्मेवारी छँदैछन्। तर मैले यो पटक नेपालको सरकारको मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न
गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो, त्यसका निम्ति चाहिने सपना मसँग छ, जोस मसँग छ, चाहिएको अनुभव पनि मैले प्राप्त गरेको छु। थापाले पार्टीभित्र र बाहिर शक्ति विस्तार गरिरहँदा त्यही स्तरमा नभए पनि भट्टराईले पनि पार्टीभित्र पकड बलियो बनाउँदै लगेका छन्। भट्टराईसँग पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र केपी शर्मा ओलीको परराष्ट्र सल्लाहकार भएको अनुभव छ। उनी एमालेको विदेश विभाग प्रमुख समेत हुन्। उनले क्षेत्र नम्बर 4 मा आफ्नो जित सुनिश्चित भएको दावी समेत गरेका छन्। मेरो जित लगभग सुनिश्चित भइसक्यो। यद्यपि 4 गते जनताले मत हाल्नुपर्ने दिन हामीले पर्खिरहेका छौँ, तर आम जनसमुदाय अहिले परिवर्तनको पक्षमा छन्। क्षेत्र नम्बर 4 मा 3 पटक हाम्रो भन्दा फरक पार्टीलाई विजय गराएर के पाइयो र नेकपा एमाले जित्दा के हुँदो रहेछ भन्ने कुराको उनीहरूले छुट्याउने स्थिति बनेको छ। तिनै कुरा लिएर हामी जनताको बिचमा गइरहेका छौँ। कांग्रेस नेता थापा 2070 सालमा प्रत्यक्षतर्फ पहिलो पटक भिडेका थिए। दोस्रो संविधान सभा निर्वाचनमा उनले सहजै जित निकालेका थिए। थापाले अन्य एमाले उम्मेदवारलाई फराकिलो अन्तरले हराएका थिए। थापाले 22,336 मत ल्याएर विजयी हुँदा एमालेका उम्मेदवार निर्मल कुइकेलले 9,028 मत ल्याएका थिए। माओवादीका नन्दकिशोर पुन पासाङको पक्षमा 6,462 मत खसेको थियो। एमाले र माओवादी केन्द्रको गठबन्धन हुँदा 2074 सालको निर्वाचनमा राजन भट्टराई पहिलो पटक प्रत्यक्ष उम्मेदवार बनेका थिए। गगनले 21,558 मत प्राप्त गरी विजय भए। राजनको पक्षमा भने 18,140 मत खसेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रदेश मन्त्रीको संख्या सभा सदस्यको 10% बराबर हुने गरी तय गर्न सरकारलाई सिफारिस गरेको छ। समितिले आज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई बुझाएको प्रतिवेदनमा प्रदेश मन्त्रीहरूको संख्या न्यूनतम 5 जना भन्दा कम नहुने गरी सभा सदस्यको 10% मा सीमित गर्न सिफारिस गरेको हो। समितिले मन्त्रीको संख्या वृद्धि हुँदा प्रशासनिक खर्चमा पनि वृद्धि भएको र जनतामा संघीयताप्रति नकारात्मक धारणा आएको निष्कर्ष निकालिएको छ। त्यस्तै 3 तहका सरकारको कार्य जिम्मेवारीलाई प्रष्ट पार्न पनि समितिले सिफारिस गरेको छ। प्रदान गर्न सक्छ, अनि केही स्थानीय तहलाई गर्न सक्ला, प्रदेशले पनि तल गर्नुपर्छ भनेर एउटा विकेन्द्रीकरण खालको त्यो कार्ययोजना पनि चाहिन्छ भनेर हामीले विकेन्द्रीकरण कार्ययोजना, विकेन्द्रीकरण योजना सहितको गरेर हामीले 3वटा सिफारिस गरेका छौँ। त्यस्तै सिफारिसमा व्यवस्थापिका संसदमा संघीयता कार्यान्वयन अनुगमन संयुक्त संसदीय समिति गठन गरी नियमित प्रतिवेदन प्रणालीको विकास गर्नुपर्ने उल्लेख छ। समितिले 2080 सालसम्ममा प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्न पनि सिफारिस गरेको छ। अधिकार क्षेत्रहरूमा अझै दोहोरोपना छ हैन, एक तहले अर्को तहको कार्यक्षेत्रभित्र प्रवेश गर्ने कुराहरू त्यसलाई अझै अब एउटा रिभिजिट गर्नुपर्छ भन्ने खालको छ। त्यसकारण हामीले यसमा सिधै स्पेसिफिक भएर हामीले यो फेरि टाइमलाइन नै दिएका छौँ। हामीले यहाँ त कस्तो छ भने यो कसले गर्ने भन्दाखेरिमा प्रधानमन्त्री कार्यालय जिम्मेवारी निकाय प्रधानमन्त्री कार्यालय हो, त 2080 वैशाखसम्म यो काम सक्नुपर्छ भनेर हरेक एक्टिभिटीको हामीले कसले जिम्मेवारी निकाय चाहिँ को हो, कति टाइममा सक्ने सहित भनेर हामीले त्यो लेखेका छौँ। कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले समितिले दिएका प्रतिवेदनको कार्यान्वयन भए मात्रै संघीयता बलियो भन्ने दावी गर्नुभयो। उहाँले संसदीय समितिले दिएका निर्देशन र प्रतिवेदनलाई प्रक्रिया पूरा गर्ने माध्यमको रूपमा नलिन आग्रह गर्नुभयो। भएका त्यस्ता प्रस्तावहरूलाई कार्यान्वयन गर्ने कुरामा त कुनै विघ्न बाधा नहुनुपर्ने हो, तर त्यो पनि प्रभावकारी नभएको कतिपय समयहरूमा पाइन सक्छ। यसकारण अहिले यो संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति बनाएर हामीले संघीयतासँग सम्बन्धित जुन सङ्कल्प प्रस्ताव पास गरेका थियौँ, यसलाई समितिले समय दिएको सीमाभित्रमा नै रहेर महत्त्वपूर्ण निर्णय निष्कर्षसहित यसलाई कार्य सम्पादन गरेको छ। अध्यक्ष तिमल सिन्हाले समितिले बुझाएका प्रतिवेदनको कार्यान्वयन मुख्य रहेको भन्दै साझा निष्कर्षलाई कार्यान्वयनमा नलैजाने हो भने भविष्यमा कुनै पनि समिति बनाउनुको अर्थ नरहने जिकिर गर्नुभयो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा आज पनि हेर्दा हेर्दैमा राखिएको छ।
बुधबारबाट जारी थुन्सेक बहस आज पनि नसकिएपछि लामिछाने विरुद्धको मुद्दा हेर्दैमा राखिएको हो। उनको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहित कृष्ण सापकोटा, सविता भण्डारी, सुभाष पाठक र लव मैनालीले बहस गर्नु भएको थियो। सन्दीपका कानून व्यवसायीले पीडित किशोरी नाबालिग भएको प्रमाण अदालतमा पेश गरिएको र सन्दीप विरुद्धको अभियोजन नै प्रमाणित नहुने जिकिर गरेका छन्। भोलि पीडित किशोरी पक्षका वकिल र सरकारी वकिलहरूले बहस गर्नेछन्। आजको बहसपछि सन्दीप पक्षकी अधिवक्ता सुधा रिजालले किशोरी नाबालिग नभएको प्रमाण पेश गरेको बताउनुभयो। लामिछानेको तर्फबाट सुरुमा हाम्रो पाठकजीले ओपनिङ गर्नुभएको थियो। त्यसपछि चाहिँ वरिष्ठ अधिवक्ता कृष्णप्रसाद सापकोटा, सविता बराज्यू, अनि म आफै र अनि रमेश श्रेष्ठज्यू, लवढुङ्गना मैनालीज्यूले चाहिँ बहस गर्नुभयो। नाबालिका होइनन् भन्ने कुरा पहिला पनि मैले यो किटानको साथ बोलेको थिएँ। आज पनि यो कुरा दोहोऱ्याउँछु। उनको हस्पिटलको कागज र उनले संशोधन गरेर दिएको जन्मदत्ता र बसाइसकेको कागजबाट चाहिँ उनी नाबालिका होइनन्, साबालिका हुन्, तिनटै प्रमाण र यहीबाट बनाएका नागरिकता पनि साबालिकै हुन् भन्ने किसिमले हामीले प्रमाणहरू पेश गरेका छौँ। अधिवक्ता रिजालले भोलि पनि थुन्सेक बहस हुने र सरकारी वकिल र सन्दीप पक्षधर वकिलले बहस गर्ने बताउनुभयो। सन्दीप विरुद्धको अभियोग जिल्ला न्यायाधीश माधव प्रसाद घिमिरेको एजलासमा सुनवाई भइरहेको छ। अब पालो आर्थिक समाचारको। पर्साको वीरगञ्ज स्थित कृषि औजार कारखानाको मर्मत कार्य सुरु गरिएको छ। 20 वर्ष अघिदेखि बन्द अवस्थामा रहेको कारखानालाई महावीर पुनको आविष्कार केन्द्रले पुनः सञ्चालनमा ल्याउने भएसँगै त्यसको मर्मत कार्य र कारखानामा भएका सामग्रीहरूको लागत सङ्कलन कार्य सुरु गरिएको हो। यो दृश्य हो पर्साको वीरगञ्ज स्थित कृषि औजार कारखानाको। आजभन्दा 20 वर्ष पहिलेदेखि बन्द अवस्थामा रहेको यो कारखानालाई पुनः मर्मत गरी सञ्चालनमा ल्याउने तयारी गरिएको छ र सोही अनुरूप अहिले धमाधम मेसिनहरूको मर्मत र कारखाना वरपरको सरसफाई थालिएको छ। कारखाना सञ्चालन गर्ने विषयमा महावीर पुनको आविष्कार केन्द्र र अर्थ मन्त्रालय बीच सम्झौता भए बमोजिम यसको मर्मत सम्भारको कामले तीव्रता पाएको छ। साथै आविष्कार केन्द्रले सार्वजनिक अपील गर्दै कारखानाको सरसफाई र मर्मतका लागि सार्वजनिक आह्वान गरेको छ। पुरानै अवस्थामा कारखानामा सबै कृषि औजार उत्पादन गर्न नसके पनि 1 वर्षभित्र 10 देखि 15 किसिमका कृषि औजारहरू उत्पादन गर्ने लक्ष्य आविष्कार केन्द्रले राखेको छ। 60 वर्ष अगाडिको कारखानालाई आधुनिकीकरण गर्दै लैजाने उद्देश्य राखेको केन्द्रले 2-3 वर्षभित्रमा पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने र सकेसम्म 3 शिफ्टमै सञ्चालन गर्ने लक्ष्य लिएर केन्द्र अघि बढेको छ। केन्द्र र सरकार बीच 10 वर्षसम्म सञ्चालन गर्ने सहमति भएको यो कारखानाको सबै खर्च र स्वामित्व सरकारमा निहित रहने बताइएको छ। नाफामा लान सके केन्द्र र सरकारलाई बराबर भाग लाग्ने पनि सहमति भएको छ। स्वदेशमै आविष्कार केन्द्र नहुँदा वर्षेनी अर्बौंको कृषि औजार भारत लगायतका मुलुकबाट आयात भइरहेका छन्। सो आयातलाई केही हदसम्म भए पनि निरुत्साहित बनाउन कारखानाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। यो कारखाना विक्रम सम्वत 2021 सालमा तत्कालीन सोभियत संघ रुसको आर्थिक सहयोगमा स्थापना भएको थियो। तत्कालीन राजा महेन्द्रले उद्घाटन गरेको कारखानाको शिलान्यास भने 26 जेठ 2023 मा तत्कालीन उद्योग वाणिज्य मन्त्री नगेन्द्र प्रसाद रिजालले गरेका थिए। वीरगञ्ज 14 मा स्थापित उद्योग सुरुका वर्षमा मुनाफामा नै सञ्चालनमा थियो। कृषि क्षेत्रलाई आवश्यक पर्ने आधुनिक औजार उपकरण यसले बनाउँथ्यो। सस्तो र सुलभ तरिकाले सुपथ मूल्यमा देशका कुना काप्चासम्म कृषकले सेवा लिन्थे।
कृषि क्षेत्रमा उपयोग हुने साना उपकरणहरू पनि यही उत्पादन हुन्थ्यो। उद्योगलाई टेवा दिनका लागि समय सापेक्ष सरकारी नीति आउन सकेन, जसले गर्दा उद्योग निरन्तर नोक्सानीमा सञ्चालन हुने अवस्था आयो। उत्पादकत्व बढाउन एवं कारखानालाई नाफामा सञ्चालन गर्न सरकारी उद्योगलाई निजीकरण गर्ने योजना अनुरूप 2054 सालमा कारखाना निजीकरणमा गयो। त्यसपछि नै यो कारखानाको दुर्दशा सुरु भएको थियो र 2059 चैत 4 गतेको मन्त्री परिषद बैठकले कारखाना खारेज गर्ने निर्णय गरेसँगै पूर्ण रूपमा बन्द हुने अवस्थामा पुगेको थियो। कृषिमा आधारित मुलुकमा कृषि सामग्री उत्पादन गर्ने उद्योगलाई सञ्चालन र प्रवर्धन गर्नुपर्ने मुख्य दायित्व सरकारको हो। 2 दशकसम्म कृषि औजार कम्पनी बन्द हुनु दुर्भाग्य हो। भलै महावीर पुनको आविष्कार केन्द्रले देखाएको चासोले भने सकारात्मक सन्देश दिएको छ। यस्ता रुग्ण उद्योगलाई पुनः सञ्चालनमा ल्याउन सरकारले तादुरुकता दिनु र त्यसतर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउनु जरुरी छ। ग्लोबल टेलिभिजन HD का लागि सुदर्शन आचार्यको रिपोर्ट। एनआइसी एसिया बैंकले प्रमुख कार्यकारी अधिकृतमा रोशन कुमार नेउपानेलाई पुनर्नियुक्ति गरेको छ। हालै बसेको सञ्चालक समितिको बैठकले नेउपानेलाई आगामी 4 वर्षका लागि पुनर्नियुक्ति गर्ने निर्णय गरेको हो। तत्कालीन बैंक अफ एसिया नेपाल लिमिटेडमा आन्तरिक लेखा परीक्षण विभागको इन्चार्जबाट बैंकको सेवामा जोडिएका नेउपाने प्रमुख जोखिम अधिकृत हुँदै सन् 2018 मा सहायक प्रमुख कार्यकारी अधिकृत हुनुभएको थियो। उहाँ 38 वर्षको उमेरमा नै बैंकको प्रमुख कार्यकारी अधिकृत नियुक्ति हुनुभएको छ। उहाँकै नेतृत्वमा सन् 2019-20 सम्ममा कर्जा निक्षेप, सेवाग्राही संख्या, खुद मुनाफा, प्रति शेयर आम्दानी, सो पुँजीमा प्रतिफल, शाखा सञ्चालन लगायतका अधिकांश वित्तीय तथा गैर वित्तीय परिसूचकहरूमा बैंकिङ क्षेत्रकै उत्कृष्ट बन्न सफल भएको एनआइसी बैंकले जनाएको छ। अब इन्टरनेशनल न्यूज। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इन्साफ PTI का अध्यक्ष इमरान खानको हत्याप्रयास भएको छ। उनको गाडीलाई लक्षित गर्दै प्रहार भएको गोली खानको घोडामा लागेको छ। उनलाई वाजिराबादमा गोली प्रहार गरिएको PTI का नेता फहाद चौधरीलाई उद्धृत गर्दै पाकिस्तानी समाचार संस्था टनले जनाएको छ। खानले केही सहायता तत्काल निर्वाचनको माग गर्दै सुदर्शन प्रदर्शन गर्दै आएको छ। उनीसँगै र्यालीमा सहभागी केही घाइते भएको बताइएको छ। गोली लागि घाइते भएका खानलाई उपचारका लागि अस्पताल पुर्याइएको छ। उनी खतरा मुक्त रहेको चिकित्सकहरूले जनाएका छन्। खान अमेरिका र पाकिस्तानी सेनासँग मिलेर नयाँ सरकारले आफूलाई सत्ताच्युत गरेको भन्दै निरन्तर प्रदर्शनमा सहभागी हुँदै आएका थिए। उनले सरकारको राजीनामा माग गर्दै आयोजना गर्ने विरोध प्रदर्शनमाथि सरकारले दमन गर्ने गरेको छ। संयुक्त राष्ट्रसङ्घीय प्रमुख महासचिव एन्टोनियो गुटेरेसले इथियोपियामा भएको युद्धविरामलाई सबैले सहयोग गर्नुपर्ने बताएका छन्। इथियोपियाको सरकार र यहाँ हिंसात्मक युद्ध गरिरहेको विद्रोहीका बीचमा भएको युद्धविरामलाई सहयोग गर्न संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले सो आग्रह गरेका हुन्। दक्षिण अफ्रिकाको प्रिटोरियामा गएको केही दिनदेखि इथियोपियाको सरकारका प्रतिनिधि र यहाँको टिग्रे क्षेत्रमा गएका केही वर्षदेखि हिंसा जारी राखेको विद्रोही समूहका बीचमा शान्ति वार्ता भएको थियो। सो वार्तापछि बुधबार यी दुई पक्ष तत्कालै युद्धविराम गर्न सहमत भएको बताइएको छ। सो युद्धविरामको संयुक्त राष्ट्रसङ्घ र विश्व समुदायले स्वागत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले पनि सो क्षेत्रमा युद्धविरामको स्वागत गर्दै इथियोपियाली नागरिक र विश्व समुदायलाई यस कार्यको स्वागत गरी आवश्यक सहयोग गर्नुपर्ने बताएका छन्। दक्षिण कोरियामा कोरोना संक्रमण पुनः फैलिएको छ। गत 24 घण्टामा दक्षिण कोरियामा 46,896 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,57,17,277 जना पुगेको दक्षिण कोरियाको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यसअघि बुधबार एकै दिन 54,766 जना मानिसमा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमित मध्ये गम्भीर अवस्थामा संक्रमितको अवस्था बढ्दै गएको छ।
2 दिनमा 41 जनाको मृत्यु भएको छ। यसैबीच दक्षिण कोरियाली सरकारले सर्वसाधारणको लापरवाहीका कारण कोरोना संक्रमण दर बढेको भन्दै कोरोना महामारी नियन्त्रणका लागि थप कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ। सर्वसाधारणको भिडभाड र सामाजिक दूरी कायम नगरेका कारण नै कोरोना संक्रमण दर बढेको भन्दै सरकारले सचेत रहन अपिल समेत गरेको छ। अब पालो खेल समाचारको। साफ U15 महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई 7-0 गोल अन्तरले पराजित गरेको छ। बङ्गलादेशको ढाकामा भएको खेलमा 10 खेलाडीमा सीमित भएको भुटान विरुद्ध नेपाललाई फराकिलो जित दिलाउन वर्षा ओलीले 4 गोल गरिन्। सुक्रिया मियाले 2 तथा सोनु परियारले 1 गोल गरिन्। नेपालले भुटान विरुद्ध पहिलो हाफमा 4 तथा दोस्रो हाफमा 3 गोल गरेको हो। नेपालले जितबाट च्याम्पियनसिप सुरु गर्दै 3 अङ्क जोडेको छ। भुटानले भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा भुटान बङ्गलादेशसँग 8-0 पराजित भएको थियो। 3 टिममा सहभागी प्रतियोगिता डबल राउन्ड रोबिङका आधारमा हुनेछ र अन्तिममा शीर्ष स्थानमा रहने टिमले उपाधि जित्नेछ। नेपालले दोस्रो खेल शनिबार बङ्गलादेशसँग खेल्दैछ। विभागीय टोली नेपाल पुलिस क्लब पीएम कप 1 दिवसीय पुरुष क्रिकेटमा लगातार तेस्रो जित निकाल्दै सेमी फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा आज लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्दै पुलिसले अपराजित यात्रा कायम राखेको हो। लुम्बिनीले दिएको 189 रनको लक्ष्य पुलिसले 37 ओभर 1 बलमा 4 विकेट गुमाएर 192 रन जोड्दै पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 44 ओभर 2 बलमा अल आउट हुँदै 188 रन बनाएको थियो। जितसँगै पुलिसले 3 खेलमा 6 अङ्क जोडेको छ। पुलिस समूह बी को शीर्ष स्थानमा रहेको छ। लुम्बिनी 2 खेलमा 2 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। आजै भएको अर्को खेलमा मध्य प्रदेशले प्रदेश 1 लाई 72 रनले पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा मध्य प्रदेशले दिएको 215 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 43.1 ओभरमा समेटिएको थियो। प्रदेश 1 ले सबै विकेट गुमाएर मात्र 142 रन बनाउन सक्यो। प्रतियोगितामा शुक्रबार पनि 2 खेल हुनेछ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा हुने खेलमा कर्णाली र एपीएफ तथा मुलपानी क्रिकेट मैदानमा लुम्बिनी प्रदेश र मध्य प्रदेश बीच खेल हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनाव आउन 17 दिन बाँकी रहँदा दलहरूले थाले खुल्ला प्रचार प्रसार। निर्वाचन आचार संहिता नतोड्न आयोगको आग्रह। शीर्ष नेताहरूलाई देश दौडाहाको सटारो। प्रधानमन्त्री देउवा डडेलधुरामा। एमालेले भोलि दार्चुलाबाट चुनावी अभियान थाल्ने। प्रदेशमा 5 भन्दा बढी मन्त्रालय नराख्न संसदीय विशेष समितिको सिफारिस। व्यवस्थाप्रति वितृष्णा बढ्नेमा सचेत रहन आग्रह। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको हत्या प्रयास। र्यालीमा सहभागी हुँदै गर्दा गोली प्रहार। अन्य केही घाइते। र 3 खेल जित्दै पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा मधेसले प्रदेश 1 लाई हरायो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।